सरकारका सुन्दर पक्ष भनेको स्थायी सरकार छ, सुशासन छ, त्यसपछि त्यो अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो छ, अर्थतन्त्रको उकास्ने कुराहरू त्यो भइरहेको थियो। अहिले कोरोनाको कारणले हामी अलिकति ड्यामेज महसुस गरिरहेछौँ। हाम्रो माया, हाम्रो नेपालको माया हामी जतिको अरूलाई हुँदैन। हामीले यहाँनिर आफ्नो घर परिवार हामी कसरी सञ्चालन गर्छौँ भने अरूले हामीले सिकाइदिँदैन भने त्यो मान्यताको मान्छे हामी हौँ। यसकारण हाम्रो बिच जे छ, हामी भित्र सहमति खोज्नु छ, हामी भित्र झगडा गर्नु छ, हामी भित्र एउटा निर्णयको प्रस्ताव पारित गर्नु छ भने हामी भित्र बसौँ न। यो सरकार टिक्नुपर्छ, यो सरकार रहनुपर्छ, यसको कुनै विकल्प छैन। 5 वर्ष यो सरकारलाई काम गर्न दिनुपर्छ र जो प्रधानमन्त्रीको लेभलमा अहिले उहाँले काम गरिरहनु भएको छ उहाँको स्पिरिटमा चाहिँ सबैले सहयोग गर्नुपर्छ। र यो मेरो विचारमा अहिले अध्यक्ष पनि छोड्नु हुँदैन, प्रधानमन्त्री पनि छोड्नु हुँदैन, उहाँले नै चलाउनुपर्छ। त्यो मेथडमा हामीले अब त्यो बाहिरबाट त्यो हल्लाको पछाडि अब यो सरकार चाहिँ जानुपर्छ, सरकारले राम्रो काम गरेनन् भन्ने कुराले चाहिँ त्यो हल्लाको पछाडि जानु भएन। त्यसको सत्य तथ्य चाहिँ हामीले केलाउनुपर्छ। वास्तवमा समग्रमा चाहिँ सरकारले राम्रो काम गरेछ कि छैन, सरकारले चाहिँ यो 5 वर्षको जुन एउटा त्यो के भन्छौँ हामी घोषणा पत्र अनुसार त्यसले काम गरेको छ कि छैन, त्यसमा हामी बहस गरौँ। फेरि एकचोटि फेरि केपी ओली फेरि हिरो बन्न थाल्यो। जसरी त्यो इन्डियासँगको त्यो नाकाबन्दीको अडानमा जुन किसिमले एउटा अडान लिनुभयो, त्यसरी अडानका साथ यो राष्ट्रियताको पक्षमा सबै पक्ष यहाँसम्म कि प्रतिपक्षका हाम्रा दलभित्र, हाम्रा के अरे संसदभित्र सबै चाहिँ एकमत भएर यो नक्साको धेरै सौहार्दवाद वातावरणमा चाहिँ यसलाई पास गऱ्यौँ हामी। र यसलाई ओलीको लोकप्रियता बढ्दैमा अब कसैलाई टाउको दुखाएको कुरा हुन्छ भने त यो त मेरो चाहिँ विषय चाहिँ यहाँ भरेन। तर यो चाहिँ वास्तवमा जे भइरहेछ त्यो नराम्रो भइरहेछ। नमस्कार, तपाईलाई स्वागत छ sunrisekhबर.com मा। म अनुपम शर्मिला। आज हामीसँग कुराकानी गर्न नेकपा नेत्री तथा सांसद रेखा झा हामीसँग हुनुहुन्छ। रेखाजी, यहाँलाई स्वागत छ सनराइज खबरमा। धन्यवाद तपाईलाई। सरकारमाथिको प्रहार, नेकपा भित्रको विवाद, कोरोना महामारी र विपदका घटनासँग सम्बन्धित रहेर हामी रेखाजीसँग कुराकानी गर्नेछौँ। रेखाजी, सुरु गरौँ सरकारबाटै। हुन्छ। के छ, यो सरकार रहन्छ या ढल्छ? यो तत्काल अथवा त्यो यो 5 वर्षकै कुरा गरौँ न हामी। यो सरकार किन चाहिँ ढल्नुपर्ने हुन्छ? त्यसको त कारणै छैन नि। होइन, सरकारले राम्रो काम गरेन यताउता भन्ने जस्ता हल्लाहरू भइरहेछन् बाहिर। त्यो त हल्लाको पछाडि नजाउँ। सरकारले चाहिँ उदाहरणीय काम गरेको छ। सरकारका 3-4वटा सुन्दर पक्ष छ, स्थायी रूपमा काम गर्न दिनु पर्यो। त्यो भएका कुराहरूले चाहिँ त्यो मिडियामा पनि त्यो भनिदिनु पर्यो। सरकारले गरेका थुप्रै उदाहरणीय कामहरू छन् नि। जसरी तपाईँ यो सरकारका सुन्दर पक्ष भनेको स्थायी सरकार छ, सुशासन छ, त्यसपछि त्यो अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो छ, अर्थतन्त्रको उकास्ने कुराहरू त्यो भइरहेको थियो। अहिले कोरोनाको कारणले हामी अलिकति ड्यामेज महसुस गरिरहेछौँ। यो कुराहरू छ नि सुन्दर पक्ष। अनि सरकार यो बिचमा रहनु हुँदैन, सरकारले राजीनामा दिनुपर्छ, सरकार ढल्नुपर्छ भन्ने कुरा त हाम्रो नियतले त्यस्तो त भन्दैन। त्यो सरकार टिकाउनुपर्छ। सरकारका कमी कमजोरी के छन् त्यो कुरा चाहिँ हाम्रो एउटा निर्देशकको रूपमा जानुपर्छ। सरकारले चाहिँ त्यो कुरा ग्रहण गर्नुपर्छ। त्यो हाम्रो मान्यता चाहिँ त्यो हो। सरकारको पार्टीभित्रबाटै सरकारलाई चाहिँ ढाल्न खोजियो भनेर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै भन्नुभएको छ त। त्यसको त कुनै औचित्य छैन। त्यो त कारण पनि देख्दिनँ। किनभने अब यो बिचमा जुन मेथडबाट यो सरकार चाहिँ आएको छ, त्यो मेथडमा हामीले अब त्यो बाहिरबाट त्यो हल्लाको पछाडि अब यो सरकार चाहिँ जानुपर्छ, सरकारले राम्रो काम गरेनन् भन्ने कुराले चाहिँ त्यो हल्लाको पछाडि जानु भएन। त्यसको सत्य तथ्य चाहिँ हामीले केलाउनुपर्छ। वास्तवमा समग्रमा चाहिँ सरकारले राम्रो काम गरेछ कि छैन, सरकारले चाहिँ यो 5 वर्षको जुन एउटा त्यो के भन्छौँ हामी घोषणा पत्र अनुसार त्यसले काम गरेको छ कि छैन, त्यसमा हामी बहस गरौँ हैन। त्यसमा हामी जाउँ र हाम्रो भित्रको विवाद, हाम्रो भित्रको मलाई लाग्दैन यो एक किसिमले मलाई यो जति कुरा बाहिर आएको छ त्यति चाहिँ छैन। र त्यो भित्र अलिकति अब यदि छ भने त्यो नसमझदारी हो। र त्यो हिसाबले एक किसिमले हल्लागुल्ला फैलेको चाहिँ अब त्यो मिडिया मार्फत आएको अथवा त्यो पार्टीभित्र चाहिँ विवाद भएको त्यो असन्तुष्टिहरू
अब त्यो एक ठाउँमा धेरै दिन एक ठाउँमा जम्मा नभएर त्यो विचारहरूको आदान प्रदान नभएर पनि भनेको तपाईँले चाहिँ भित्र आन्तरिक कुराहरू चाहिँ बाहिर आयो, त्यो विवाद होइन हरेक पार्टीमा हुन्छ भन्नु हरेक पार्टीमा हुन्छ त्यो। अब जस्तो सरकारलाई लिएर होइन सडकमा समर्थन र विरोध भएको छ, विरोध हुँदा चाहिँ अलिकति भन्नाले नेकपाभित्रैबाट नेकपाका नेताहरूले नै चाहिँ विरोधलाई चाहिँ त्यति वास्ता नगर्ने, समर्थनमा चाहिँ चुप्प बोल्ने, यसरी समर्थन गर्नको नाममा चाहिँ सडकमा उत्रिन पाइन्छ। अब सरकारको कुरा अब समर्थनमा त्यो जनताको स्वतःस्फूर्तिका चाहिँ यो एउटा पाटो हो। हजुर। अब न्युजले के भन्छ, हाम्रो भित्र के भइरहेछ, अलिकति आवाज जनताहरूमा पनि जान्छ। त्यो सत्य कुरा चाहिँ लुकाउन धेरै चाहिँ लुकाउन मिल्दैन कसैलाई पनि। त्यो जनताहरूसम्म पनि केही कुराहरू गइरहेछन्, केही कुरा पनि छ पनि होइन, केही कुराहरू छ पनि। त्यसको अब त्यो भित्रमा चाहिँ अब एक खालको सहमति भएको थियो होइन। त्यो हाम्रो दुई पार्टी एकीकरण नहुन्जेलसम्म महाधिवेशन एकता महाधिवेशनसम्म हामी यसरी मिलेर जाउँ भनेर, त्यसपछि अब त्यो तहसम्म चाहिँ एकीकरण भइसकेपछि एकता महाधिवेशन गर्ने भन्ने कुरा पनि भएको थियो। र त्यो कुरामा अब त्यो पार्टी एकतामा बिस्तारै बिस्तारै अलिकति स्लोली हिसाबले जाँदाखेरि अथवा धेरै कुराहरू मिल्दै मिल्दै दुई पार्टी अब यो ठुलो एक किसिमका ठुलो एकता थियो नि त होइन। त्यो पछि अब यो आवाजहरू बिस्तारै अब ढिलो भयो कि भनेर एउटा मान्छेको असन्तुष्टिहरू त्यो अब छिटो हामी बैठक बसौँ, होइन भने अब जनताहरूले भने अब बिचमा अलिकति असन्तुष्टिका कारण पनि केही कुराहरू बाहिर आए अथवा तपाईँसँग राम्रोसँग डिल गर्न सक्नु भएन। मेरो भनाइ के छ भने यो जुन पनि कुरामा जनताले अथवा त्यो सरकारले त्यो एउटा मिलन बिन्दु हुन्छ नि, एउटा मिलन बिन्दुमा गएर त्यो कहाँ मिलेन, कहाँ मिलाउनु पर्छ हो, त्यस्तो पोजिटिभ रोल खेलिदियो हुन्छ। तर यहाँनिर अब यो हुने बेलामा चाहिँ गर्ने बेलामा चाहिँ ठिक छ, जसको सरकार छ उसको काम छ भन्ने अनि साथ नदिने, अनि साथ जब अलिकति ढिलो चाँडो अथवा केही कुरा हुन थाल्यो भने लौ अब गर्न सकेन भनेर यस किसिमले अब त्यो हुटिङ गर्ने भने ठ्याक्कै मलाई तपाईँले यो कुरा भन्दा अलिकति हाम्रो यो सङ्घीय संसदको अधिवेशनको कुरा आयो। जस्तो अधिवेशनमा चाहिँ जुन सरकारले ल्याएका नीति तथा कार्यक्रममा चाहिँ पार्टी चाहिँ एक ढिक्का भयो, पार्टीका सबै नेताहरूले चाहिँ समर्थन गर्नुभयो। नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि एकदम सरकारले ल्याएका कार्यक्रम राम्रा छन् भन्नुभयो र त्यो अधिवेशन स्थगित भएको केही समय पछि चाहिँ बसेको स्थायी कमिटीमा चाहिँ उहाँहरूबाटै राजीनामा माग भयो भन्ने जस्तो कुरा आयो, यो चाहिँ के हो? अब यो चाहिँ राजीनामाको कुराहरू अब अलिअलि मिडियामा पनि आयो र भित्र पनि अब त्यो पार्टी स्थायी कमिटीको बैठकमा पनि त्यो उठाउनुको औचित्य थिएन। तर किन उठाइयो यो चाहिँ अब उहाँहरूलाई नै सोध्दा हुन्छ, किनभने पार्टीमा जब हामीले प्रतिपक्ष पक्ष सबै मिलेर चाहिँ एक किसिमका नीति तथा कार्यक्रममा आएर नेपालको जुन हाम्रो केही भूभागहरू त्यो इन्डियाले आफ्नो नक्सामा पारेर जुन सार्वजनिक गर्नुभयो, त्यसपछि हाम्रो सरकारले चाहिँ त्यो उनीहरूले किन गर्ने, हाम्रो भूमि हामीले चाहिँ किन नक्सा ननिकाल्ने भनेर त्यो किसिममा जब राष्ट्रियताको पक्षमा हामीले एउटा नक्सा सार्वजनिक गऱ्यौँ, त्यसपछि अब त्यो संवैधानिक संशोधन गर्नुपर्ने अवस्था आयो होइन। त्यो सबैमा हामीले एउटा एक खालका समझदारीका हिसाबमा 3.3 करोड जनताको समर्थन साथमा हामीले त्यो नक्साहरू पास गऱ्यौँ। पछि अब यो केपी ओलीको लोकप्रियता बढ्यो कि हैन, यो सरकार त अब धेरै पपुलर हुन थाल्यो कि भनेर भनेपछि 50औं वर्ष अगाडिदेखि कसैले गर्न नसकेको सरकारले गर्यो, यसलाई चाहिँ कसरी असफल पार्न पर्छ भनेर चाहिँ भित्रभित्र चाहिँ षड्यन्त्र भयो। एकचोटि फेरि केपी ओली फेरि हिरो बन्न थाल्यो। जसरी त्यो इन्डियासँगको त्यो नाकाबन्दीको अडानमा जुन किसिमले एउटा अडान लिनुभयो, त्यसरी अडानका साथ यो राष्ट्रियताको पक्षमा सबै पक्षविपक्ष यहाँसम्म कि प्रतिपक्षका हाम्रा दलभित्र हाम्रा के अरे संसदभित्र सबै चाहिँ एकमत भएर यो नक्साको धेरै सौहार्दवाद वातावरणमा चाहिँ यसलाई पास गऱ्यौँ हामी। र यसलाई ओलीको लोकप्रियता बढ्दैमा अब कसैलाई टाउको दुखाएको कुरा हुन्छ भने त यो त मेरो चाहिँ विषय चाहिँ यहाँ भरेन। तर यो चाहिँ वास्तवमा जे भइरहेछ त्यो नराम्रो भइरहेछ।
रेखाजी, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो मदन जयन्तीको दिन भन्नुभएको थियो सरकार ढाल्न र पार्टीबाट चाहिँ मलाई हटाउन भारतसँगै नेपालभित्रकै केही नेताहरू पनि लाग्नु भएको छ भन्नुभएको थियो। यसलाई चाहिँ के भन्नुहुन्छ, जुन पार्टी स्थायी कमिटी बैठकमा पनि त्यो देखियो? जुन कुरा प्रधानमन्त्रीले स्वयं एउटा कार्यक्रममा मदन स्मृति कार्यक्रममा झन् उठाउनु हो हैन, त्यो चाहिँ आफैमा पुष्ट कुरा छ। किनभने अहिले त चाहिँ हामीले देखिरहेछौँ नि, जुन कुराको लागि छाता ओढाउन हाम्रै केही नेताहरू त्यो उहाँहरूले स्वयं पार्टीभित्रै हामीले मागेका छौँ, भारतले चाहिँ गरेको छैन। तर जो कुरा प्रधानमन्त्रीले बोल्नुभयो, केही स्रोत साधन उहाँले त्यस्तो गतिविधि त्यस्ता चाहिँ गुप्तचरका आहट पाएर मात्रै बोल्नुभयो। अनि त्यस आधारमा हाम्रा नेताहरू इन्डियालाई छाता ओढाउन, इन्डिया सरकारलाई छाता ओढाउन जुन कुरा चाहिँ त्यसलाई पछाडि पारेर उहाँले भनेको छैन मैले भनेको छु, त्यो कुरा त आज जी न्युजले भन्यो नि त। त्यो जी न्युजले जुन किसिमका त्यो नेपाल हाम्रो गभर्मेन्टलाई, हाम्रो केपी शर्मा प्रधानमन्त्रीलाई एउटा आदरणीय सम्माननीय पदको लागि जुन किसिमको एउटा चरित्र हत्या गर्यो, जुन किसिमका झुठा कुराहरू निकाले, भनेपछि भारत त स्वयं भारतको नेताहरूले पनि पुष्टि गरे र भारतले पनि अब यो देख्दाखेरि चाहिँ भारतले यो आफ्नो मिडिया प्रयोग गरेर पनि सरकार ढाल्दैछ। पछिले उसले माफी नै माग्नु पर्यो। पछिले उसले त जुन ट्विट गरेको थिए त्यहाँका सम्पादक, प्रधान सम्पादक हाम्रो सुधीर चौधरी हैन, उसले त माफी नै ट्विट नेपाली राजनीतिमा नेपालको आफ्नो आन्तरिक मामलामा चाहिँ यो विदेशीले चाहिँ अलिकति हस्तक्षेप गर्ने, अब छिमेकीकै कुरा गर्नु, यसलाई चाहिँ के भन्नुहुन्छ? अब त्यो दुई ठुल्ठुला देशका बिचमा हामी छौँ। अब पहिलादेखि नै तिनीहरूले युज गरिरहेछन् नेपाललाई आफ्नो अब एक किसिमका त्यहाँनिर खबरदारी गर्ने मान्छे यहाँ स्रोतका साधनको रूपमा चाहिँ पालिरहेको हुन्छ, त्यसलाई चाहिँ पटक पटक उचाल्ने। तर यो थाई गभर्मेन्टमा, यो सरकारमा सबैको पत्ता साफ छ। सबैले साइड लाग्छ, सबै आफ्नो ठाउँमा आफूले चाहिँ त्यो मनन गर्नुपर्ने विषय, आफूले आत्मग्लानी गर्नुपर्ने विषय चाहिँ आएको छ। त्यो बुझ्नुपर्ने हो नि त त्यो नेताहरूले। हाम्रो भित्र अब यस्तो सरकार चाहिँ पहिला त थिएन नि त, यस्तो 2/3 त उसमा थिएन, जसले पनि उचालिदिने, जसले पनि डगमगाइदिने। त्यस्तो चाहिँ अब ढुक्क भए हुन्छ। यो 5 वर्ष यस्तो सरकार स्थायी रूपमा रहन्छ र सबैले सहयोग गर्नुको विकल्प छैन। अहिले यो अलिकति नेपालको नेता हुँ भने तर भारतसँग चाहिँ मिल्ने यस्ता नेतालाई चाहिँ के भन्नुहुन्छ? अब उहाँसँग उहाँको नैतिकता अब त्यो देश दुनियाँले देखिरहेछ, मैले के भन्ने। भनेपछि उहाँ चाहिँ जो नेता हुनु नेताको म त यस्तो कुरामा चाहिँ म चाहिँ त एकदम धेरै अब प्रष्ट दृष्टिकोण राख्ने हैन। हाम्रो माया, हाम्रो नेपालको माया हामी जतिको अरूलाई हुँदैन। हामीले यहाँनिर आफ्नो घर परिवार हामी कसरी सञ्चालन गर्छौँ भने अरूले हामीले सिकाइदिँदैन। अनि त्यो मान्यताको मान्छे हामी हौँ। यसकारण हाम्रो बिच जे छ, हामी भित्र सहमति खोज्नु छ, हामी भित्र झगडा गर्नु छ, हामी भित्र एउटा निर्णयको प्रस्ताव पारित गर्नु छ भने हामी भित्र बसौँ न। राजनीति र सरकारमा चाहिँ हाम्रो हस्तक्षेप चाहिँ यो चाहिँ निन्दनीय छ। आज हेर्नु भएको छ कसैले बोलेको छ? किन यस्तो चाहिँ भारतीय मिडियाले किन उचाल्यो, किन यसरी चाहिँ तपाईँले धेरै कुरा सुन्नुभयो होला नि। उनीहरू त अब एक किसिमका गुप्तचर पठाएर त्यो दुनियाँभरको होटलबाजीका कुरा पनि सुन्नुभएको छ। हरेक कुरा पनि आएको छ। हामी सनराइज खबरमा पनि भारतीय गुप्तचर आएको कुराहरू चाहिँ हामीले sunrisekhबर.com मै राखिसकेका छौँ। अनि त्यो कसको सहाराले यहाँ प्रवेश गर्यो, को नजिक उठबस छ उसको, यो कुरा पनि ध्यान दिनु जानु पर्यो कि परेन? हाम्रा नेकपाका भित्रकै नेताहरूले पनि यो कुरा बोल्नु पर्यो नि मिडियामा आएर। यस्तो छ भने कि छात्ता ओढाइदिने, भएका कुरालाई त्यो लिपपोत गरिदिने, छोपिदिने। अनि यो कुरा चाहिँ हाम्रो स्टेटबाट हाम्रो के अरे प्रधानमन्त्री स्तरबाट बोल्न नहुने, यस्तो कहीँ हुन्छ तालाचाबी लगाएर? अनि यसरी तालाचाबी लगायो भने हामी कस्तो कुन किसिमको चाहिँ डेमोक्रेटिकको कुरा गर्दैछौँ? भनेपछि त्यो नेताहरूले चाहिँ सरकारका खुट्टा तान्ने नेताहरूले चाहिँ यस्ता कुरा गर्न सुहाउँदैन। तपाईँ रौतहट क्षेत्र नम्बर 2 को पनि सांसद हुनुहुन्छ, प्रतिनिधि सभा सांसद। जस्तै त्यही क्षेत्रको हाम्रो सांसद वरिष्ठ नेता माधव कुमार नेपाल, त्यो पक्षसँग जुन माधव कुमार नेपाल पक्ष अलिकति जुन गुट उपगुटका कुराहरू पनि पार्टीमा भेटिएका छन्, यसलाई चाहिँ के भन्नुहुन्छ? मेरो लागि उहाँ पनि आदरणीय नेता हो, माधव कमरेड पनि। हामी राजनीति त्यही ठाउँबाट गरेको हो र उहाँको साथ सहयोग पनि पाएको हो। यसकारण यस अर्थमा मेरो लागि उहाँ आदरणीय हो। तर यो जहाँ सरकारको पक्षमा जब अहिले कुरा हुन्छ भने जनताले 5 वर्षको लागि यो सरकारलाई म्यान्डेट दिएको छ,
एकदम राम्रोसँग सरकार सञ्चालन गर्नु, यसको कुनै विकल्प छैन। यो केपी ओली नै चाहिन्छ, किनभने लिडरसिपमा जसले अहिले नेकपाका उहाँ अध्यक्ष, लिडरसिपमा चाहिँ फर्स्ट म्यानको चाहिँ अहम भूमिका हुन्छ र यसमा सबैको साथ सहयोग हुँदाहुँदै पनि जो फर्स्ट म्यान जो लिडरसिप सम्हालिरहेको छ उहाँको चाहिँ यो श्रेय चाहिँ उहाँमाथि जान्छ। यसकारण यो उहाँकै अध्यक्षतामा चाहिँ 2/3 नजिकको चाहिँ हाम्रो अभिमत प्राप्त भयो, त्यो म्यान्डेट जनताले दियो। त्यसकारण 5 वर्ष उहाँले चलाउनुपर्छ। यो सरकार चाहिँ डगमगाउनु हुँदैन, यसमा सबैको साथ सहयोग चाहिन्छ। यसमा इभन हाम्रो माधव कमरेड झलनाथजी, हाम्रो वामदेव कमरेड, हाम्रो जति पनि सचिवालयका हुन् अथवा थाई कमिटीका सदस्य हुन्, सबैसँग मेरो आग्रह के छ भने यो 5 वर्ष, किनभने म एकचोटि एउटा न्युजमा पनि हेरेको थिएँ, स्वयं माधव कमरेडले पनि भन्नुभएको छ यो 5 वर्ष केपी ओलीले प्रधानमन्त्री चलाउने भनेर उहाँले पनि भन्नुभएको छ। भने आज कुरा फेर्न चाहिँ भएन, उहाँले हो कुरा चाहिँ फेर्नु भएन हैन, एक किसिमका सहमति भएको छ र त्यस अनुसार उहाँले चाहिँ साथ दिनुपर्छ। र म त्यही क्षेत्रको भएको हुनाले मेरो उहाँ आदरणीय हो र यो जुन त्रुटि उहाँबाट जुन भइरहेको छ त्यसमा उहाँले अलिकति सुधार गरेर त्यसको विकल्प खोज्नु हुँदैन। अहिले केपी ओली नै देशको लागि त्यस्तै अडान खालको सरकारलाई चाहिँ सरकार 2/3 छ हैन, तर बाहिर देख्दा चाहिँ जनतालाई के फिल भएको छ भने सरकार एक्लै छ के, जस्तो 2/3 भोट अनुसार जनमत अनुसार चाहिँ काम गर्न पाएको छैन। यसो काम गर्यो, अलिकति खुट्टा तान्ने प्रवृत्ति छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यो त अब अलिअलि भित्रभित्र अब पहिलादेखि नै अब त्यो कुर्सी डगमगाएर यसलाई हटाउने, राज गर्ने, फोर्ने, आफू चाहिँ राज गर्ने त्यस्तो प्रवृत्तिहरू नेपालमा कुर्सीकै लागि हो। र त्यो नेपालमा चाहिँ सानैदेखि लागेको बानी हैन। घरि अब त्यो मित्र राष्ट्रहरूले पनि अब यसमा इन्टरफियर गर्ने, अब कसैलाई अब के किसिमलाई चाहिँ उचाल दिने, अनि त्यस हिसाबमा चाहिँ अब नेताहरूले पनि अब एकाग्र भएर 5 वर्ष बस्ने बानी त छैन। तर अब चाहिँ म के विश्वस्त दिलाउन चाहन्छु भने अब यो 5 वर्षको म्यान्डेटलाई 5 वर्षै उहाँले चाहिँ अध्यक्ष र चाहिँ प्रधानमन्त्री चलाउनुपर्छ र यसमा सबैको साथ सहयोग चाहिन्छ। अब गयो पहिलाका दिन, किनभने पहिला संयुक्त सरकार हुन्थ्यो, सबै मिलेर चाहिँ मिलिजुली सरकार बन्थ्यो र त्यसमा चाहिँ अरू कन्ट्रीले पनि अब त्यसमा रोल प्ले गर्थ्यो। तर आजको यो स्थायी सरकार सुन्दर पक्ष हो, सरकारको स्थायी रूपमा चाहिँ चल्नुपर्छ। के अरे 2/3 को नजिकको सरकार हो। यसमा चाहिँ हामीले सबै एकमत भएर भन्यो भने हामी यो 5 वर्षको लागि होइन 50 वर्षको लागि पनि हामी त्यसमा चाहिँ हेरफेर गर्न दिन्नौँ। हाम्रो सबै नेपाली जनताको पनि माग चाहिँ छ, काम गरिरहेको सरकारलाई काम गर्न दिनुपर्छ, त्यसमा जगाउनुपर्छ। त्यसमा चाहिँ सानोतिनो चाहिँ बहसहरू भइरहन्छ, सानोतिनो बहस हुनु स्वाभाविक हो, त्यो पोजिटिभ पक्षमा चाहिँ गर्नुपर्छ। त्यसलाई अब त्यो भित्रबाट चाहिँ खेदो खन्ने होइन। त्यसलाई अब जस्तो अब सरकारकै अब यही निरन्तरता स्वरूप नै कुरा गरौँ, कोरोना महामारीमा चाहिँ सरकारका काम चाहिँ तपाईँलाई कस्तो लाग्छ? कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि के गर्नु पर्थ्यो अथवा के भइरहेछ? यसमा त मैले के भन्न चाहन्छु भने यो सरकार धेरै नै राम्रो काम गरेको छ। किनभने जुन किसिमले हाम्रो नेपालको स्थिति थियो योभन्दा अगाडि, अब अहिले त्यसका बखेडा झिक्ने यो भएन त्यो भएन भन्ने त थुप्रै कुरा छन्, थुप्रै मान्छेहरू छन्। तर म त्यो भन्न चाहन्छु भने जुन अवस्थामा कोरोना नेपालमा प्रवेश गर्यो त्यो फर्स्ट टेस्टको लागि हामी हङकङ पठाएका थियौँ, हामी त्यो ठाउँमा थियौँ र अहिले हामीले 25 ठाउँमा चाहिँ यसका PCR टेस्ट मसिनहरू हामी जडान गरिसक्यौँ, अनेक किसिमका चाहिँ त्यसका व्यवस्थापनहरू गरिसक्यौँ। जनताले धेरै शास्ति खेप्नु परेन। लगभग अब अहिले अरू ठाउँभन्दा अब अलिकति काठमाडौँमा थोरै जोखिम त बढ्यो, तर अरू ठाउँमा चाहिँ त्यसको जोखिमहरू कम हुँदै गइरहेछ। के गर्नुपर्छ जस्तो लाग्छ अब यो जोखिमका लागि? तपाईँको सरकारले चाहिँ सार्वजनिक सवारी चलाउन दिने जिल्लाभित्र भन्ने खालको निर्णय पनि गरेको छ। त्यो गरेको छ, तर अब त्यो मलाई एउटा चाहिँ कहाँनिर चित्त बुझेन भने जुन दिन एउटा थियो सङ्क्रमित, अब त्यो दिन चाहिँ हामी पुरै अल नेपाल चाहिँ लक गऱ्यौँ। त्यति बेला धेरै शास्ति जनताहरूले पनि खेपे, किनभने त्यो एक किसिमका त्यो पेन्डेमिकसँग सबैको डर थियो हैन। र अहिले चाहिँ त्यो उपत्यकाभित्र चाहिँ अब बढ्दै जाँदा अब बिस्तारै एउटा बानी पनि अब त्यो यसरी हामीले
मिनटमा चाहिँ 20 मिनटमा आधा घन्टामा साबुन पानीले हात धोयो भने, मास्क लगायो भने यसलाई हामी नियन्त्रण गर्न सक्छौँ। अब यो दैनिक कार्यहरू पनि कति दिन रोकिराख्ने हैन। हाम्रा अर्थतन्त्रहरू अब यतिकै व्यापारहरू बन्द भएपछि यस्ता अब त्यो सानोतिनो व्यापारीहरू पनि अब कति दिन पनि व्यापार बन्द गरेर बस्ने हैन। थुप्रै लोनहरू पनि लिएको छ। अनि व्यापारीहरूको कुरा सुनेर सरकारले अब एउटा उदारता देखायो, सहजता अपनायो। तर त्यो पनि अब जनतासँग अहिले पनि त्यो डर, अब कसैले त बाध्यता छ, कसैलाई अहिले पनि डर छ। तर त्यो डर र त्यो बाध्यताको साथसाथमा अब त्यो अहिलेको परिस्थिति छ। तपाईले भन्न खोजेको चाहिँ सरकार आफैले भन्दा पनि अलिकति व्यापारीका कुरा, नागरिकका कुरा, जनताका कुरा सुनेर चाहिँ यो लकडाउन चाहिँ सहज बनाएको, बिस्तारै सहज बनाउँदै जानु स्वाभाविकै कुरा हो। तर सरकारलाई अब जस्तै एउटा उदाहरण दिउँ, सार्वजनिक सवारी साधन चलाउने जो हुनुहुन्छ उहाँहरूले चाहिँ यातायात व्यवसायीले हाम्रो गाडीहरू चाहिँ खिया लाग्यो, हामीलाई सार्वजनिक गाडी चाहिँ सञ्चालन हुनु पर्यो भन्नुभयो। त्यसैको मध्यनजर गरेर त अस्ति डिसिजन पनि भयो नि। अनि फेरि त्यही सार्वजनिक यातायात व्यवसायीहरूको फेरि के भनाइ आयो भने अहिले हामी तत्काललाई चाहिँ गाडी चलाउन सक्दैनौँ। यस्तो यो दोहोरो खेल हुने गएको छैन। चलाउन त फेरि अब कसले रोक्यो हैन। अब उहाँहरूलाई नै सोध्नु पर्ला। चलाउनको लागि उहाँ पनि अब एकदम आतुर हुनुहुन्थ्यो हैन। यस्ता कुरालाई चाहिँ अब के भन्नुहुन्छ? अब मान्नु कसैले अब होटलै खोल्छौँ हामी भन्यो, मान्छे नै पुग्दैन भने होटल व्यवसायले के गर्छ? बन्द राख्ने कि खोलिराख्ने? अब उहाँको कुरा हो नि त हैन। स्कुलै हामी खोल्छौँ, विद्यालय खोल्छौँ, बच्चा आइदिएन भने हामी त्यति बेला के गर्ने? अनि यी सब त पर्सनल सरोकारको विषय हो। तर सरकारले चाहिँ त्यो चाहिँ अब खुकुलो बनायो। त्यो कुरालाई बिस्तारै बनाउनु पर्छ, सहज बनाउनु पर्यो। अब भनेपछि अब जनताले अब सरकार होटल खोल्नुपर्छ, व्यवसाय खोल्नुपर्छ, यो खोल्नुपर्छ, त्यसपछि व्यापारीहरू पनि आन्दोलित भन्ने अनि किसिमका अब सरकारमाथि पनि आरोप लगाउँदै जाने। तर यो दबाब दिएपछि अब चाहिँ अब मान्छे नि गाडीमा चाहिँ चढ्न आएन, स्कुलमा बच्चा पढ्न आएन, होटल व्यवसाय होटलमा चाहिँ मान्छे आएन भने अब यसको जवाब त कसले दिने? स्वयं हेर्नुपर्छ। त्यसमा त सरकारले के गर्ने हो? जस्तो अहिले चाहिँ यो असार सुरु भएदेखि मनसुन भित्रिएसँगै बाढी पहिरो डुबानका घटनाले एकदम यो सुरुवातमै एकदम बढिरहेछन्। लगभग धेरैजनाले 20-25 भन्दा बढीले चाहिँ ज्यान गुमाइसक्नु भएको छ अहिले असार सुरु भएदेखि अहिलेसम्म। अनि यो डुबानका लागि चाहिँ जुन पार्टी नेकपाले पनि स्थायी कमिटी बैठक स्थगित गरेर डुबानमा चाहिँ नेता कार्यकर्ता परिचालन हुन निर्देशन दिएको छ। यो डुबानलाई चाहिँ डुबान व्यवस्थापन, यो विपद व्यवस्थापनका लागि चाहिँ अहिले तत्कालै के कस्ता प्रयास गर्नुपर्छ होला? अब यस्तो छ, यो प्राकृतिक जोखिम हो। यो प्रतिवर्ष अब यसपालि मात्रै होइन, यो सधैँ निरन्तर चलिरहने प्रक्रिया हो। गर्मीमा आगोको चाहिँ आगो लाग्ने तराईतिर, घरका घर चाहिँ त्यो हुने, त्यस्तै अब त्यो वनमा डढेलो लाग्नु। अनि अहिले वर्षाको समयमा पहाडमा पहिरो जानु। हिजो मात्र पनि हाम्रो प्रधानमन्त्री सम्बोधनबाट 35 जनाको मृत्यु हैन, 34 जनाको अहिले अतोपतो छैन हैन, कति 22-23 जना चाहिँ उपचाररत छन् हैन। सबैको म यो अनलाइन खबर मार्फत सबैको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, अथवा त्यो मृतक परिवारमाथि हामीले संवेदना व्यक्त गर्न चाहन्छौँ भनेर थुप्रै अभिव्यक्तिहरू पनि आयो र त्यसमा सरकार गम्भीर छ। र यो कुरा, यो प्राकृतिक जोखिम हाम्रो मानव बस्तीले पनि आफूले पनि अब त्यो कुनै जोखिममा छ भने त्यसका त्यहाँको स्थानीय सरकार हैन, 3 तहका सरकार छन्, सबैले आफ्नो ठाउँमा चाहिँ त्यस्तै केयरफुल भएर बस्नुपर्छ। अहिले तराईका डुबानका कुरा गर्नुहुन्छ भने यो प्रतिवर्ष हाम्रो झन् रौतहटका कुरा गरौँ, प्रदेश नम्बर 2 भनेको त 8वटा जिल्ला छ। त्यहाँ 8वटा जिल्लामा पनि सबभन्दा बढी जोखिमको कुरा गर्नुहुन्छ भने रौतहट छ। रौतहटमा 2 ठुला नदी, एउटा एकातिर बागमती, अर्कोतिर लालबगैया। त्यो जसले प्रतिवर्ष चाहिँ तहस नहस पारिरहेको हुन्छन्, मानव बस्ती चाहिँ छतबिछत पुर्याइरहेको हुन्छ। मसँग कतिका पोहोर चाहिँ भएको चाहिँ कतिवटा भिडियो क्लिपहरू पनि मसँग छ। अब त्यस आधारमा चाहिँ हामीले अब यसलाई दीर्घकालीन सोचका साथ हैन, अब यसमा पनि अब भन्नुहुन्छ भने जुन बागमती लालबगैया क्षेत्रमा भारतीय संरचनाहरू पनि छ। म त्यसैमा आएँ, ठ्याक्कै त्यसैमा आएँ। भारतीय संरचनाले के गर्यो भने पोहोर साल पनि 12 फिट 10 फिट पानीहरू
त्यहाँबाट बाँध छ एउटा, बिचमा चाहिँ एउटा त्यो ढोकाहरू छन्, साइफन के भन्छौँ हामी त्यसलाई। हजुर। त्यसमा चाहिँ 3वटा ढोकामा चाहिँ अब एउटा ढोका निरन्तर खुला रहने भने बिचको ढोका, किनभने प्राकृतिक बहावलाई हामीले रोक्नु पर्दैन। त्यो बिस्तारै पानी आफ्नो लेभलमा जान्छ, आफ्नो ठाउँमा पुग्छ। त्यो उत्तरबाट दक्षिण बग्ने त्यो प्राकृतिक बगाव भनिन्छ नि त्यसलाई। अनि त्यसलाई चाहिँ रोकेर इन्डियाले अब त्यो कम्प्लिटली बाँधहरू चाहिँ त्यो झन्झन माथि बाँध्दै जाने र त्यो ढोका पनि नखोल्ने। अनि पछाडि त पानी एकदम डगमग भएको थियो र त्यो डुबानको बिचमा हामी थियौँ, हाम्रा जनताहरू थिए। त्यसभित्र अब एक किसिमको कोलाहल, कुनै बेला चाहिँ केही दुर्घटना हुन सक्छ, तर सकभर थोरै केही मानवीय क्षति पनि हामीले बेहोर्नु पर्यो। पछि त त्यो साइडको इन्डिया साइडका जनताहरूले होइन यो ढोका नखोलेपछि त यो बानै भत्केर आउँछ, बान भत्किँदा यहाँ त्यो 450 जति त्यो साइडमा पर्ने गाउँ त्यसपछि त्यो बस्तीहरू सबै तहस नहस हुन्छन्। एकैचोटि खोला जस्तै फाटेर बाँध आयो भने, बाँध फुटेर आयो भने, अनि त्यताबाट कराएपछि त्यहाँका चाहिँ प्रशासक भनेपछि नेपालीको सुनेन, इन्डियाले चाहिँ आफ्नो नागरिकको सुनेपछि अहिले थोरै सहज छैन। त्यति बेला चाहिँ खोल्यो। यसपालि फेरि पनि त्यस्तै त्यो इन्डिया नेपालको दुईटैको सहमतिबाट त्यो बाँध्ने, त्यो सहमतिका साथ बाँध्ने चाहिँ कुरा छ। तर अहिले पनि हाम्रो सरकारले अब यताबाट जति बाँधको लागि हामी सहमति गरौँ भनेर चाहिँ नसुन्ने, आफ्नो हिसाबले आफ्नो साइडमा चाहिँ बाँध्ने। त्यो बाँधका कारणले चाहिँ अब आज त त्यो अब चाहिँ सरकारले काम गरिरहेछ, अबको ध्यान चाहिँ त्यतातिर जानुपर्छ, सरकारको जानुपर्छ। त्यो एकदम डुबान भनेको त अब त्यहाँनिर मानव नै छ, मानव बस्ती नै त्यहाँनिर पुरै जोखिममा हुन्छ होइन। त्यो कृषक क्षेत्र हो, त्यहाँ कृषि क्षेत्र। त्यो कृषकहरूले सालभरि उब्जाएका बाली नाली सबै त्यसमा त्यो पानीले भरेभरा हुन्छ। अनि त्यो भेडी भकारी भनेको माथि लाने आकाशमा लाने कुरै भएन। त्यस जे हुन्छ त्यो जमिनमै हुन्छ नि, सबै एउटा पनि बाँकी रहँदैन। कृषकहरूले लगाएका अन्नबालीहरू पनि त्यो डुबानको कारणले चाहिँ सबै नष्ट हुन्छ। यसकारण सरकार यसप्रति गम्भीर भएको कुरा हिजो सम्बोधनमा आयो र त्यो काम अलि स्पिडमा चाहिँ जानु पर्यो, मेरो भनाइ त्यही हो। अझ पनि आज मनसुनको त्यो सोमबारसम्म खतरै छ भनेर त्यो गरिरहेछ, अलर्ट गरिरहेछ होइन। त्यसभित्र पनि अब हामीले त्यो ठाउँमा सबै अब एक किसिमले चाहिँ त्यो भनेपछि अब सरकारले पनि गरे, अब तपाईहरु जनप्रतिनिधिको पनि हातमा हुन्छ, स्थानीयको पनि आफ्नो उ छ हैन, राइट छ। त्यहाँनेर आफ्नो कति हाम्रो जनतालाई हामी कुन तरिकाले मेन्टेन गर्ने हो, कसरी सुरक्षित राख्ने हो भने स्थानीय सरकारको पनि जिम्मेवारी छ। तपाई कन्ट्याक्टमै हुनुहुन्छ? सबैको कन्ट्याक्टमै छौँ। अहिले चाहिँ त्यस्तो स्थिति, खतराको स्थिति चाहिँ छैन। तर पानी यसरी लगातार पर्न थाल्यो भने केही पनि हुन सक्छ भन्ने कुरा छ र त्यसप्रति हाम्रो सरकारको पनि ध्यान गम्भीर आकर्षण भएको छ। हामी सरकारका कुरा गऱ्यौँ, पार्टीका पनि कुरा गऱ्यौँ हैन। सरकार नेकपा, जुन सत्तारूढ नेकपाकै सरकार हो, सरकार छ। समग्रमा चाहिँ यो सरकारका कामहरू, सरकार चाहिँ तपाईलाई कस्तो लाग्छ? मलाई त ठिक लाग्छ एकदम। नेकपा नेत्री भएर ठिक भन्नुभयो कि नागरिकको हिसाबले? नागरिकको हिसाबले म यहाँबाट 3 करोड, 3.5 करोड जनतालाई म भन्न चाहन्छु, योभन्दा पनि राम्रो कसैले गरेको छ भने म त्यही यसै देशको नागरिक हुँ। मसँग त्यो डिबेट गरोस्, म भन्छु नि के चाहिँ गर्न चाहिँ सबै कुरा चाहिँ बुझ पचाउने जस्तै। अब यो भएन त्यो भएन कसरी हुन्छ? स्टार्टिङमा हामी भन्छौँ हामी 5 तला घर बनाउँछौँ, जुन बेला 5 ठाउँमा बनाउँछौँ, 5 तला घर बनाउँछौँ भने जग हाल्ने बित्तिकै त्यसको परिणाम त आउँदैन। 5 वर्षको सरकार हो। यसकारण आउटपुट कुन बेला देखिन्छ? जब रङ रोदन गरेर तपाईँ फिनिस भएर अब मेरो घर तयार भयो भनेर त्यति बेला देख्नुहुन्छ नि। हाल्ने बेला त्यति बेला पनि त लगानी भइरहेको हुन्छ, हाम्रो काम भइरहेको हुन्छ, तर त्यति राम्रो देखिँदैन, लुक राम्रो देख्दैन, किनभने जबसम्म त्यो कम्प्लिट अवस्थामा आउँदैन। यसकारण यो कम्प्लिट भनेको त यो 4-5 महिना पनि राम्रोसँग सञ्चालन नगरेर भित्रभित्रबाट पनि अब एक किसिमले चाहिँ अब कसरी हरासमेन्टमा पार्ने। अर्को चाहिँ प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाले पनि बिचबिचमा त्यसले पनि अब अलिकति डिस्टर्ब भयो। तर त्यो एउटा हाम्रो उहाँले एउटा त्यस स्वास्थ्य सम्बन्धी लिएर पनि उदाहरणीय काम गर्नुभयो। नेपालकै चिकित्सकहरूले फर्स्ट क्लास उहाँको इलाज पनि गर्यो, बाहिर जानु परेन। डिस्चार्ज भएको केही दिनमा पनि सार्क राष्ट्रको भिडियो कन्फरेन्समा पनि आउनुभयो। अब यसभन्दा उदाहरणीय
अब सरकारले आफ्नोदेखि लिएर देशको लागि लिएर योभन्दा शुभचिन्तक अरूले पनि कोही छ भने त्यो देखाओस् न त। अनि भनेपछि समग्रमा चाहिँ सरकारको जुन यो सरकारले चाहिँ नेतृत्व गरेदेखि केपी शर्मा ओली नेतृत्वको सरकारले अहिलेसम्म राम्रो काम गरेको छ भन्ने चाहिँ तपाईँ भन्नुहुन्छ। अब सरकारलाई ठ्याक्कै 1 देखि 100 सम्म चाहिँ अङ्क दिनु पर्यो भने चाहिँ तपाईँ कति दिनुहुन्छ? अब यसका कतिवटा कम्पोनेन्ट्सहरू हुन्छ हैन, त्यो सबै कम्पोनेन्ट्सले राम्रोसँग काम गरिदिएन हैन, जसमा कर्मचारीहरू पर्छन्, हाम्रा भित्रका पनि अब राम्ररी सुझाव दिने हाम्रा अग्रज नेताहरू हुनुहुन्छन् हैन। यो अङ्क उहाँहरूमा पनि डिभाइड हुन्छ हैन। हाम्रा कर्मचारी संयन्त्र जो सुरुदेखि नै त्यो अलिकति पहिलादेखि नै अब कमिसन खाने लेनदेन अनेक कुरामा छन्, जो सरकारले अलि ठाउँ ठाउँमा चाहिँ त्यो पोलिरहेछ त्यो कुराहरू हैन। अहिले जति करेक्सन गरे पनि थोरै यसकारण आउटस्ट्यान्डिङमा त हामी जाँदैनौँ हैन। डिस्टिङसन मार्क्स अवश्य छ, डिस्टिङसन मार्क्स 80 अङ्क चाहिँ दिनुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? यो सरकार टिक्नुपर्छ, यो सरकार रहनुपर्छ, यसको कुनै विकल्प छैन। 5 वर्ष यो सरकारलाई काम गर्न दिनुपर्छ र जो प्रधानमन्त्रीको लेभलमा अहिले उहाँले काम गरिरहनु भएको छ उहाँको स्पिरिटमा चाहिँ सबैले सहयोग गर्नुपर्छ। र यो मेरो विचारमा अहिले अध्यक्ष पनि छोड्नु हुँदैन, प्रधानमन्त्री पनि छोड्नु हुँदैन, उहाँले नै चलाउनुपर्छ। उहाँ जोस केपी शर्मा ओली नेतृत्वको सरकारले चाहिँ निरन्तरता पाउनुपर्छ। 5 वर्षसम्म मजाले काम गर्नुपर्छ, हामीले साथ दिनुपर्छ। तपाईँको निष्कर्ष चाहिँ मेरो निष्कर्ष रेखाजी कार्यक्रममा आउनुभयो, सरकार, पार्टी र समसामयिक विषयमा आफ्ना कुराहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि यो कार्यक्रममा मलाई बोलाउनु भयो, थुप्रै कुराहरू यहाँ मिडिया मार्फत मैले जनतामा चाहिँ सम्प्रेषण गर्न पाएँ, त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद। रेखा झासँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै कार्यक्रमबाट म अनुपम शर्मिला पनि क्यामराम्यान धर्म आचार्यलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।